नमस्ते मित्रहरू, स्वागत छ यहाँहरूलाई। म सन्तोष भट्टराई। आज शनिबारको दिन, बाहिर कोभिड महामारी पनि छ, चौथो लहर पनि आयो भन्ने हल्ला सुनिन्छ, फेरि दुई दिनमा नेगेटिभ आए पनि भन्छन् होइन। बिदाको दिन, यसो कहीँ कतै जाउँ भन्ने हो भने काठमाडौँ उपत्यकाभित्र कहीँ पनि ठाउँ छैन। यहाँले सुन्दै आउनुभएको ठाउँ नजिकको भनेको चाँगु नारायण अनि नगरकोट, तुलिखेल, यी यस्ता स्थानहरू हुन्। तर बाटो सम्झिने हो भने एकदमै रुनमुन लाग्ने अवस्था छ। ग्राभिल गरिएको बाटो, त्यसपछि पहिला त सिङ्गल लेन, त्यसपछि ठुलो बनाउन भनेर भन्छन् अनि पूर्णता पाउँदैन। जनताले मन्त्रीलाई रोकेर सडकमा सुत्नु परेर मन्त्रीको गाडी छेकेर के गरे गरे। आज चाहिँ म यहाँलाई नगरकोटसम्मको यात्रा देखाउन चाहन्छु। यो ड्राइभमा म तपाईँहरूलाई नगरकोटसम्मको सडक कस्तो रहेछ अनि कस्तो बनेछ त्यो देखाउन चाहन्छु। आज चाहिँ कति हो भने डेट December 18 है। अब December 18 को दिन जान लाग्छु म, आज December 18 हो। कस्तो छ सडक, सडकको अवस्था अनि दुरावस्थाको बारेमा यहाँलाई देखाउँछु। यो सडकले चित्रण गर्दछ हाम्रो देशका शासकहरू कस्ता छन् अनि देश कस्तो छ भनेर। शनिबारको दिन, बिदाको दिन सडक खाली होला भन्ने विचार गरेर हिँड्यो भने ठ्याक्क अपोजिट हुन्छ त्यो। नेपालको सडक कुन बेला जाम हुन्छ त्यो भन्नै सकिँदैन। भित्री सडकहरू, केही सटरहरू शनिबार बन्द भएको देखिए तापनि बाहिर मुख्य सडक चाहिँ एकदमै जाम नै हुन्छ। किन थाहा छैन, अब यो कोटेश्वर चोकबाट जडीबुटी छिचल्दै सूर्यविनायक पुग्दाखेरिको जाम सम्झिँदा चाहिँ पीडा नै हुन्छ। यो कोटेश्वर चोकको जाम हो, जुन बेला ट्राफिकले सडक खोल्छ, चौतर्फी गाडीहरू आउँदा मनै सिरिन नै हुन्छ। यस्तो लाग्छ बिहान घरबाट ड्राइभ गरेर निस्किँदा र सकुशल घर आउँदा ठुलो युद्ध जिते चाहिँ लाग्छ होला ड्राइभरहरूलाई पनि। सवारी चालकहरूले यो मैले जस्तो अनुभूति गर्नुभएकै हुनुपर्दछ। यो जडीबुटी चोक आज शनिबारको दिन बिहान 11 बजेको अवस्था यो छ भने कार्यालय समयमा कस्तो होला। हुन त म सवारी चालकलाई मात्रै दोष दिन दुई पाङ्रे अनि सडकमा हिँड्नेहरू हात उठाएर सडक बाटो काटिदिनुहुन्छ। ग्रिन सिग्नलमा बल्ल बल्ल ग्रिन सिग्नल पाएर सवारी चालकहरू चाहिँ अगाडि बढ्न पाएका हुन्छन्, अगाडि बढ्न खोजेका हुन्छन्, तर पैदल यात्रीहरू सटाक बिचमा आएर टक्क हात उठाउनुहुन्छ अनि बाटो काट्न थाल्नुहुन्छ। यदि सवारी साधनले छोइहाल्यो भने त दुर्घटना भइहाल्यो। गल्ती बाटो काट्नेको हुँदैन नि, फेरि सवारी चालककै हुन्छ। कसरी चलाइस् भनेर उल्टो गाली गर्नुहुन्छ। अहिले अगाडि देख्न सक्नुहुन्छ, ट्राफिकले ग्रिन सिग्नल दिएर बाटो बाइपास गराइरहेछ। ऊ पैदल यात्रुहरू बिचमा आइपुगिसक्नु हो। अब उहाँहरूको काम हात उठाउनुहुन्छ, एउटा झुन्डाले बाटो काट्छ, ट्राफिक लाइटको कुनै मान्यतै छैन। मित्रहरू, आज हामी नगरकोट गइरहेछौँ। नगरकोटको सडकको बारेमा यहाँहरूलाई जानकारी गराउँछौँ। नयाँ वर्ष 2022 नजिक आएको छ, धेरैको गन्तव्य नगरकोट बन्न सक्छ, विचार पुऱ्याएर हिँड्नुहोला। सडक त्यति राम्रो छैन, तर खराब भनेर जानै नसकिने पनि होइन। ग्राभिल ओछ्याइएको छ, ग्राभिल बिछ्याइएको छ, धुलो छ, ठाउँ ठाउँमा ग्राभिलका थुप्राहरू छन्। बनेका कालपत्रे पनि यो कुनै ग्राभिलभन्दा कम छैन, किनभने उफारेर र थर्केर हैया नै हुन्छ। सडकमा दायाँ बायाँ यो निर्माण सामग्री थुपारेका छन् अनि सानो चौडाइ भएको सडकको कारणले गर्दाखेरि अलिकति पनि यहाँले सावधानी अप्नाउनु भएन भने दुर्घटना हुन बेर छैन। हामी अगाडि बढिरहेकै अवस्थामा यो आज किन जाम भएको भन्दा, कुनै एउटा सहकारीको वार्षिक उत्सव कार्यक्रम थियो अनि त्यहाँ चाहिँ आउनुभएका सेवाग्राहीहरूको कारणले यो जाम भएको हो। भित्र कार्यक्रममा सरकारी ओहदाका व्यक्तित्वहरू पनि छन्। सडकमै छ गाडी, बस पार्किङ देखिहाल्नुभयो। अलिकति पनि तपाईँले चुक्नुभयो अथवा भनौँ अलिकति पनि तपाईँको होसियारी राख्नु भएन भने सडकमा निर्धक्कै हिँड्नुभएको यहाँ अगाडि हेरिहाल्नुहोस् न, हेर्नुहोस्। टोको बोकेर हिँड्नुभएको दिदी पछाडि हेर्दै नहेरिकन बाटो स्वाट काट्न थाल्नु भएको हुन्छ, झन्डै मेरो गाडीले उहाँलाई छोएको थिएन।
देखिहाल्नु भयो। अहिले गल्ती त मेरो केही थिएन, म बिस्तारै थिएँ। अगाडि साथी हिँड्नुभयो, उहाँको पछि पछि लाग्नुभयो, उहाँ पनि बाटो काट्नुभयो। स्थानीयहरूले पनि सचेत हुनुपर्दछ अब सडकको चौडाइ ठुलो भएपछि भन्न चाहन्छु। यस्तै यस्तै सडकहरू जहाँ चाहिँ धुलो नौलोस् भनेर कालपत्रे गरिएको छ, त्यो सडक काट्दै जाँदाखेरि यो युटर्नमै हेर्नुहोस् सडकको अवस्था कस्तो छ। साना गाडीहरू त लगभग लगभग गाह्रै हुन्छ उकाल्नको लागि। यसरी सडकहरू नबनिदिँदाखेरि पर्यटकहरूले हेर्ने नजर चाहिँ फरक पर्छ, पर्यटकहरूले हेर्ने दृष्टिकोण फरक पर्छ। धुलाम्य सडक अनि धुलाम्य सडकबाट अगाडि बढ्नलाई बढेर टुप्पामा पुग्दाखेरि कस्तो होला के होला भन्ने कौतूहल त उनीहरूमा उब्जिनु स्वाभाविक हो। तर सडक मार्ग राम्रो भएदेखि पक्कै पनि बग्लेती खुलेका नगरकोटका होटल व्यवसाय सहज रूपमा चल्ने थियो। कोभिड अब कहिले निर्मूल होला भनेर भन्न त सकिँदैन, तर सँगसँगै स्वास्थ्य मापदण्ड अप्नाउँदै अगाडि बढ्नुपर्छ भनेर चाहिँ भन्न थालिसकिएको छ। मित्रहरू, काठमाडौँ नजिकको एउटा टुरिस्ट एरिया हो नगरकोट, र नगरकोटका सडकहरू यहाँहरूले मैले देखाइरहेको छु बन्दैछन्। जसरी हामी कोटेश्वर अनि सल्लाहगारी, त्यसै गरी भक्तपुर, कमल विनायक हुँदै हामी जति जति नगरकोटतिर बढ्छौँ त्यति त्यति सडकहरू भर्खरै मेन्टेन गरिएका छन्। लामो समयसम्म सडकको चौडाइ बढाइएन, तर सडकको चौडाइ बढाउन थालिसकेपछि स्थानीयहरूको अवरोध विरोधका कारणले गर्दाखेरि तुरुन्तै सडकहरू पनि बनेन होलान् भन्दछौँ। हामी नगरकोटसम्मै आइपुग्दाखेरि पनि यो सडकहरू चाहिँ पूर्ण रूपमा बनेको पाइँदैन, किनभने विभिन्न खण्डहरू बनाएर चाहिँ सडक निर्माण भएको छ। 24-25 किलोमिटर काठमाडौँबाट टाढा छ पूर्वपट्टि, तर पनि यो विकास सडक निर्माण अनि सडक स्तरोन्नतिको विकास चाहिँ धिमे गतिमा भएको देख्दाखेरि अचम्म लाग्दछ। एउटा बहाना मिलेको छ कोभिडको कारणले गर्दा काम रोकियो भन्ने, तर कोभिड सँगसँगै साथमा लिएर हिँड्नुपर्छ भन्ने भन्न थालिसके, भ्याक्सिनहरू आइसके, होइन सबै कुराहरू खुलिसके, तर सडक पुनर्निर्माण हुने काम चाहिँ भएको छैन। त्यही भएर यदि देशको विकास गर्नु छ भने पूर्वाधारहरूको विकास गर्नुपर्दछ, र देशको विकासका पूर्वाधारहरू हुन्छन् भने स्थानीय स्तरमा टुरिज्म अनि अन्य कल कारखानाहरू अरू आम्दानीका स्रोतहरू पनि बढ्दछन्। सरकार अनि स्थानीयले यो कुरो बुझ्नुपर्दछ। सडकै भएन भने त मान्छे कसरी पुगुन्, होइन त? आउनुहोस्, यात्रालाई अझ अगाडि बढाउँ। तपाईँमा पनि कुनै जिज्ञासा छ भने अथवा सुझाव सल्लाह छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँहरू हेर्दै हुनुहुन्छ ब्लग नेपाल, तपाईँको साथमा छु म सन्तोष मिश्रा। मित्रहरू, नगरकोटको सोलो ड्राइभमा छु म आज। यहाँलाई नगरकोटका क्षणहरू देखाइरहेको छु, आसपासका स्थानहरू देखाइरहेको छु। अब नयाँ वर्ष 2022 पनि नजिक नजिक आइरहेको छ। यहाँ विभिन्न कार्यक्रमहरू हुने गर्दछन्, युवा युवतीहरूको त्यसै गरी फ्यामिलीको आउटिङ हुने ठाउँ पनि हो यो। सानै सडक छ, यहाँहरूले देख्न सक्नुहुन्छ नगरकोटको यो जुन एरिया छ। हामी जब क्लब हिमालयबाट माथि कटेर मासतिर लाग्छौँ टावरतिर, यो सडकहरू बनिसकेका छैनन्। क्लब हिमालयसम्मका स्थानहरूमा चाहिँ स्थानीय सरकार आएपछि वा अहिले पछिल्लो समय चाहिँ सडक चौडा बनाउने कार्य भइरहेको छ। आज शनिबारको दिन बढी मात्रामा युवा युवतीहरू हाइकिङ गर्दै यहाँ आएको देख्न सकिन्छ, किनकि हाइकर्सहरू तल कमल विनायकबाट हिँड्दै हिँड्दै यो रुटमा हिँडेका भेट्न सकिन्छन्। नगरकोटमा यो सेनाको इलाका पनि छ, सैनिक कार्यालय पनि छ,
सेफली नै मानिन्छ। पछिल्लो समय हाइकिङ गर्ने प्रवृत्ति अथवा हाइकिङ गर्ने युवा युवतीमा जोस अनि वृद्धहरूमा अथवा भनौँ वयस्कहरूमा चाहिँ यो जोस बढेको पाइन्छ। नगरकोटको टावरतर्फ जाँदाखेरि सडकको किनारामा टहरामा पसलहरू पनि देख्न सकिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ नगरकोट है? वा हुन त अब अहिले त्यति धेरै चिसो बढिसकेको छैन, त्यही पनि योपालि चाँडै हिउँ पर्न थाल्यो होइन, त्यो भएर नि होला सायद राम्रो हिउँ देखिन्छ। अहिले हिमशृङ्खलाहरूमा हिउँ पर्न थालिसकेको छ, माथि प्लेन उडेको पनि छ। यो क्यामेराले त मलाई जस्टिस गर्न नसक्छ। नजिकै रहेको नगरकोट अनि नगरकोटबाट देखिने हिमशृङ्खलाहरू हेर्नका निम्ति पर्यटकहरू आउने गर्दछन्। यदि चाँगु नारायण नगरपालिका अन्तर्गत पर्ने नगरपालिकाले यो स्थानलाई आउने बाटोहरू अनि पर्यटकहरूलाई केन्द्रित गरेर स्थानीय वडाहरूसँग समन्वय गरेर यदि स्थानहरू राम्रो बनाउने हो भने एउटा राम्रो टुरिज्म सेक्टर बन्दछ। हुन त हामी नगरकोट भनेर सुन्दै आएका हौँ, तर जति सुन्दै आए पनि जुन रूपमा विकास हुनुपर्ने हो त्यो रूपमा विकास भएको चाहिँ पाइँदैन। त्यो कारणले आगामी वर्षहरूमा जसरी पर्यटन क्षेत्र थङथिलो बनेको छ यो कोभिडको कारणले गर्दा, स्थानीय प्रशासन अनि स्थानीय निकायहरूले चाहिँ सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले यदि ठाउँ ठाउँमा रमणीय दृश्य अवलोकनको लागि प्याकेजहरू प्रोत्साहन गर्ने अनि व्यापारीलाई प्रोत्साहन गर्ने हो भने पर्यटन क्षेत्र चाँडोभन्दा चाँडो उभो लाग्छ होला नेपालको भन्ने जस्तो लाग्दछ। यो सडक चाहिँ सकेसम्म चाँडो बनाइदिए हुन्थ्यो के सम्बन्धित निकायले, के सरकारले पनि अब दुईवटा सरकार परिवर्तन भइसक्यो, ओली सरकार त्यही सँगसँगै अब शेरबहादुर सरकारले अहिले शासन गरिरहनु भएको छ। यो बेलामा पनि नेपालको एउटा प्रमुख पर्यटकीय क्षेत्र नगरकोटको यो बाटो यस्तो अवस्थामा हुनु, जुन 23 किलोमिटर पनि छैन काठमाडौँबाट, यस्तो अवस्थामा रहिरहनु भनेको एउटा लज्जास्पद कुरा हो नेताहरूका निम्ति। र यो नेताहरूले यो कुरो त किन बुझ्थे? भर्खरै मात्र महाधिवेशन सकिएको छ, जित्नु भएको छ, त्यो दम्भ त उहाँहरूले छँदैछ होला, तर निर्वाचन पनि नजिक नजिक आइरहेको छ, जनताहरूले पनि अब विचार गर्नुपर्दछ। किनकि भोट हाल्ने बेलामा विचार नपुर्याउँदाखेरि वा हाम्रालाई हाल्ने बानी भएका नेपालीहरूको कारणले गर्दाखेरि यो अवस्था आएको हो भन्न सकिन्छ। दूरदर्शी भिजन भएका, प्लान भएका अनि विकासका आफ्नो प्लानहरू चाहिँ राखेका जनतालाई भन्न सक्ने नेता कोही पनि छैन। हामी आशा गरौँ आगामी दिनमा यो छिटोभन्दा छिटो यो सडक बनोस् र सहज रूपमा काठमाडौँ उपत्यकावासी मासतिर डाँडातिर उक्लिन पाउन्, नगरकोटमा आएर रमाइलो गर्न पाउन्, समग्र नेपालभरिका अनि स्वदेश अनि विदेशमा रहनुभएका ज जसले यो भ्लग हेरिरहनु भएको छ ती सबैले प्रार्थना गरौँ, सद्बुद्धि दिउन् शासकहरूलाई, कोरोनाले थङथिलो भएको पर्यटन क्षेत्र लगानी बचोस् यो नै भनिदिनुहोस् भन्न चाहन्छु म चाहिँ यतिखेर। र तपाईँहरूले पनि यही विस गर्नु होला। भ्लग नेपालको साथमा हुनुहुन्छ, म सन्तोष भट्टराई, आज सोलो ट्रिप यहाँहरूलाई नगरकोटको सडकको बारेमा जानकारी गराइरहेको छु। नगरकोट एरियाको बारेमा मैले यहाँलाई केही देखाइनँ, सडक कस्तो छ भनेर, जातीयाती अवस्थामा कस्तो भेटियो, कस्तो थियो, कुन अवस्थामा गुडेर गएँ, कुन अवस्थामा गुडेर आएँ भनेर मैले यहाँलाई देखाएको छु। प्लिज तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, भ्लग नेपाल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला भन्दै यो यात्रालाई म चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। किनकि यहाँहरूलाई पनि बोर लाग्यो होला, अलिकति लामो भयो भ्लग, यसलाई अन्यथा नलिदिनु होला।
सुझाव सल्लाह दिन नभुल्नु होला भन्दै आजलाई म सन्तोष भट्टराई बिदा चाहन्छु। नमस्ते।